टी20 वर्ल्ड कप खेल्न क्रिकेटर सन्दीप लामिछानेले भिसा नपाएका कारण बुधबार उनका समर्थकहरूले अमेरिकी दूतावास अगाडि प्रदर्शन गरिरहँदा नेपाल क्रिकेट सङ्घ क्यानका केही उच्च पदाधिकारीहरूले भने अन्य क्षेत्र र अन्य पदका व्यक्तिहरूलाई निम्तो समेत पठाएर विभिन्न संस्था सरकारी र केही सहयोगी डाटाको दुकुती रित्याउँदै परिवारसहित विश्वकप हेर्न अमेरिका पुगेका छन्। यता क्रिकेटर लामिछानेले भिसा नपाएर नेपालमै रोकिँदा विश्वकपमा उनको सहभागिता अनिश्चित बनेको छ। यसअघि लामिछानेको भिसा 2025 रहेको थियो, तर उच्च अदालत पाटनबाट सफाई पाएपछि भने उनको भिसा रद्द भएको जानकारी गराएको थियो। त्यसपछि नयाँ प्रक्रिया सुरु गर्दा पनि अमेरिकी दूतावासले लामिछानेलाई भिसा दिएको छैन। भिसा नदिएको विषयमा अमेरिकी दूतावासले अमेरिकी कानुनअनुसार भिसा सम्बन्धी अभिलेखहरू गोप्य हुने भएकाले सार्वजनिक गर्न नमिल्ने भनेर बताउँदै आएको छ। लामिछानेको भिसा आवेदनलाई स्वीकृत गर्न क्यानले प्रक्रिया थालेको बताए पनि हालसम्म कुनै उपलब्धि हुन सकेको छैन। नेपाली क्रिकेट टिमलाई विश्वकपमा पुर्याएका लामिछानेले भिसा नपाइरहेको अवस्थामा क्यानका सचिव पारस खड्काले भने नागार्जुन नगरपालिकाका मेयर मोहन बस्नेतलाई विश्वकप हेर्नका लागि क्यानबाट निम्तो पत्र पठाएका छन्। सचिव खड्कासँगै क्यानका अन्य केन्द्रीय सदस्यहरू र युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदबाट पनि केही व्यक्ति आगामी केही दिनमै अमेरिका प्रस्थान गर्ने तयारीमा रहेका छन्। संस्थाको अध्यक्ष तथा अन्य पदको पगरी कुठेर बिना काम सीमित रहने कोटा प्रयोग गरेर नेपाली खेल अधिकारीको होल विदेश जाने गरेको यसअघि पनि पटक पटक देखिँदै आएको थियो। देशले सफलता पाउन् या नपाउन् तर यस्तो संस्कारले भने कहिले संस्थाको, कहिले सरकारको त कहिले सहयोगी दाताको धुकुती मात्र दोहन भएको देखिन्छ।